नमस्ते, म तपाईंहरुको साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा, म इन्टरनल मेडिसिन विभागमा कन्सल्टेन्ट फिजिसियनको रूपमा कार्यरत छु। संसारभरि कोभिड 19 को महामारी भइरहेको छ र नेपाल पनि यसको एक भागको रूपमा रहेको छ। र तपाईं हामीहरुले दिन प्रतिदिन अनुभव गरिरहेको छौं कि कोभिड 19 ले पनि नेपालमा एक किसिमको भयावह अवस्था ल्याएको छ। विशेष गरी नेपालको वीरगंज, विराटनगर लगायतको ठाउँहरुमा यस रोग कोभिड 19 ले सारै नै भयावह र यसको संक्रमण जंगलमा डडेलो फैलेको झैं गरेर फैलिरहेको छ। केही समय अगाडि कोभिड 19 का बिमारीहरू जति नेपालमा हुनुहुन्थ्यो उहाँहरूमा खासै धेरै लक्षण हुँदैन थियो र मृत्यु दर पनि कम हुन्थ्यो भने केही समय यता आएर कोभिड 19 बाट संक्रमित हुने व्यक्तिहरूमा बढी लक्षणहरू आइरहेको र आईसीयू चाहिने खालको बिमारीको संख्या पनि बढ्दै गइरहेको र यसबाट मृत्यु दर पनि बढ्दै गइरहेको हुनाले म डाक्टरको हिसाबले आफ्नो कार्यस्थलमा व्यस्त छु। यसको बावजुद पनि मैले सम्पूर्ण नेपालीहरूलाई कोभिड 19 को बारे अपडेट दिन, यस सम्बन्धी संसारमा पत्ता लागेका नयाँ नयाँ कुराहरूको जानकारी दिन आफूलाई आफ्नो जिम्मेवारी ठानेर आजको यस भिडियो लिएर आएको छु। आजको यस भिडियोमा हामीहरूले यो कोभिड 19 सम्बन्धी केही नयाँ अपडेटहरू जसमा चाहिँ यसका लक्षणहरू, यसको कम्प्लिकेसन्स भनौँ अथवा जटिलता भनौँ, यसको जाँच गर्ने विधिमा, यसको उपचार विधिमा के कुराहरू नयाँ आइरहेको छ त्यो तपाईँहरूलाई म बताउन गइरहेको छु र भिडियोलाई अन्तिमसम्म भने पक्कै हेर्नुहोला। सन् 2002 चाइनामा कोरोना भाइरसको संक्रमण भएको थियो र त्यहाँ धेरै जना व्यक्तिहरू हताहत भएका थिए र त्यसलाई पछि गएर सार्स भन्ने नाम दिएको थियो भने सन् 2012 अरबतिर यस्तै कोरोना भाइरस फैलिएको थियो र जसलाई पछि गएर मर्स भनेर नामकरण गरिएको थियो। डिसेम्बर 2019 चाइनाको वुहान प्रान्तमा केही निमोनिया भएका व्यक्तिहरूमा एक किसिमको भाइरस संक्रमण गरियो जसको बनावट हेर्दा फेरि पुरानो कोरोना भाइरस जस्तो थियो तर पुरै मिलिएको थिएन। त्यसो नै यसलाई नोभल कोरोना भाइरस भनियो जसलाई पछि विश्व स्वास्थ्य संगठनले यसबाट रोक्ने रोगलाई लाग्ने रोगलाई कोभिड 19 भनेर भन्यो। कोभिड 19 को अहिले यसले मानवमा मात्रै नभएर जीव जन्तुहरूमा विशेष गरी कुकुर, बिरालो, भेडा, सुँगुर, बुङ्गुरमा पनि इन्फेक्सन देखाइरहेको छ। यो कोभिड 19 चाहिँ कसरी यसले चाहिँ शरीरमा कसरी असर गर्छ भनेर बुझौँ। कोभिड 19 को भाइरस जुन नोभेल कोरोना भाइरस हो यसले मुख्यतः मन पराउने भनेको चाहिँ हाम्रो नाक वरिपरिको र जुन श्वास प्रश्वास प्रणालीमा रहने ग्रन्थिहरू हो, त्यहाँको तन्तुहरू भयो, त्यहाँ टिस्युज भन्छ, त्यहाँ गएर टाँसिएर बसिरहेको हुन्छ यो ग्रन्थिहरूमा। ती ग्रन्थिहरूमा यसले आफ्नै खालको प्रभावहरू देखाउने हुन्छ, त्यहाँ विभिन्न खालका कोशिकाहरू आउने हुन्छ र यसले कालान्तरमा गएर फोक्सोमा धेरै असर गरिरहेको हुन्छ भने यसले अर्को असर गर्ने ग्रन्थि भनेको हाम्रो शरीरमा रगत बग्ने नसाहरू हुन्छ। त्यो रगत बग्ने नसाहरूमा पनि त्यसले गएर असर गर्दो रहेछ र त्यो नसाहरूमा पनि त्यसले कतिपय नसाहरूलाई ब्लक गराउन सक्ने अथवा बन्द गराउन सक्ने पनि गर्दो रहेछ। त्यसो हुनाले कोभिड 19 फोक्सोमा बाहेक शरीरको विभिन्न अङ्गमा चाहिँ यसरी गर्दो रहेछ भन्ने कुराहरू नयाँ अपडेटको रूपमा आएको छ। अब यो एक व्यक्तिबाट अर्को सर्ने कुराहरूमा पहिला पनि तपाईँहरूलाई जानकारी नै होला,
अहिलेसम्म आएको चाहिँ सबैभन्दा बढी सर्ने विधि भनेको चाहिँ फेस टु फेस कन्ट्याक्ट, यसरी डाइरेक्टली बसेर कुरा गरिरहेको छ, डाइरेक्टली बसेर खोक्नु खोकेको छ, डाइरेक्टली बसेर हाँस्यु गरेको छ भने त्यसबाट सबैभन्दा बढी इन्फेक्सन सरेको छ। र यसको इन्फेक्सन सर्ने भनेको चाहिँ कोभिड सङ्क्रमित व्यक्तिहरूमा चाहिँ व्यक्तिको शरीरमा लक्षण आउनुभन्दा दुई तिन दिन पहिलादेखि नै यसमा सङ्क्रमणहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने क्यापेसिटी हुन्छ। जस्तै एउटा राम भन्ने व्यक्तिलाई कोरोना छ भने राम भन्ने व्यक्तिलाई आज कुनै पनि लक्षण छैन भने पनि उसले त्यो कोरोना भने अर्को व्यक्तिमा सार्न सक्छ। त्यसो हुनाले सार्नको लागि लक्षणै आउनुपर्छ भन्ने चाहिँ हुँदैन। तर लक्षण जब जब उसको लक्षण आउन स्टार्ट हुन्छ, लक्षण आउन स्टार्ट भइसकेपछि सुरुको तिन चार दिन एकदमै त्यो व्यक्ति सङ्क्रमित हुन्छ र अरू व्यक्तिलाई त्यसले तुरुन्तै सार्न सक्छ। तर पछि केही समय पश्चात, पाँच सात दिन पश्चात जब यसले फोक्सोमा धेरै असर गर्छ, त्यसबाट सङ्क्रमण दर भने अलिक कम रहन सक्छ। त्यसो हुनाले अहिले के देखिएको छ भने सङ्क्रमित र लक्षण भएको छ भने त हामीहरू पनि अलिक सचेत र सजग भएर मास्कहरू लगाउने, उनीहरूलाई आइसोलेसनमा राख्ने काम गरिरहेको हुन्छौँ। तर जुन व्यक्तिमा लक्षणै छैन, यतिकै हामीसँग गफगाफ गरिरहनु भएको छ, हाम्रो टोलसम्म छिमेकमा रहनु भएको छ, त्यो व्यक्तिबाट पनि इजिली कोरोना सर्ने भएको हुनाले अहिले जुन व्यक्तिमा लक्षण छैन उहाँहरू चाहिँ मेन थ्रेट हो, उहाँहरू चाहिँ मेन अरू व्यक्तिहरूलाई सार्न सक्ने व्यक्तिहरू भएको हुनाले हामीले लक्षण भए पनि लक्षण नभए पनि हामीले सकेसम्म चाहिँ त्यस्तो व्यक्तिहरूबाट अलिकति जोगिएर बस्न भने अवश्य पर्छ। र यसमा सबैभन्दा बढी सर्ने भनेको चाहिँ कुनै सङ्क्रमित व्यक्ति छ भने चाहिँ छ फिटभन्दा कम मा बसेको छ र 15 मिनटभन्दा बढी छ भने चाहिँ एकदमै बढी सङ्क्रमण हुन्छ। जस्तै हामी 2-3 फिटको अन्तरमा मात्रै छौँ र 1-2 घन्टा गफ गरेर बसेको छौँ भने एकदमै सर्ने हुन्छ र लक्षण भएको व्यक्तिबाट एकदमै सर्ने हुन्छ। यस्तो खालको कुराहरू देखाइरहेको छ। अब बिचमा आएको कुराहरूमा केही कुराहरू छ, जस्तै यो हावाबाट सर्छ कि सर्दैन भन्दा यसमा चाहिँ ठ्याक्कै अध्ययनले प्रष्ट रूपमा नभनिसके पनि विशेष गरी क्लोज भनेको जुन कोठामा चाहिँ बन्द छ, झ्याल ढोकाहरू राम्रो छैन, यस्तो क्लोज स्पेसमा, क्लोज कोठाहरूमा, विशेष गरी आइसियु सेटिङहरूमा चाहिँ यो हावाबाट पनि सर्छ भनेर अध्ययनहरूले देखाइरहेको छ भने बाहिर खुल्लामा चाहिँ त्यति हावाबाट सर्छ भनेर चाहिँ अध्ययनले देखाएको छैन। त्यस हुनाले हामीले आइसियुतिर अझै बढी यो डेन्जर हुने भएको हुनाले त्यहाँ चाहिँ आफ्नो प्रोटेक्टिभ डिभाइसहरू लाएर मात्रै पेसेन्टहरू हेर्न म तपाईँहरू सबैलाई अनुरोध गर्दछु। अर्को यो ट्रान्समिसनकै कुरामा चाहिँ यो कुनै वस्तुहरूबाट अथवा कुनै अब्जेक्टहरूबाट सर्छ कि सर्दैन भन्ने कुरा पनि छ। यो के देखाएको छ भने जुन कुरामा चाहिँ तपाईँको जस्तै स्टिल, स्टिलहरू भयो, प्लास्टिकहरू भयो, त्यस्तो कुराहरू जहाँ पानीहरू छिर्न सक्दैनन्, त्यस्तो कुराहरूमा चाहिँ त्यो कोरोना भाइरस चाहिँ 3-4 दिनसम्म पनि जीवित रहने भनेर देखाएको छ। त्यस हुनाले स्टिलहरू अथवा तपाईँको यो प्लास्टिकहरू पनि हामीले चाहिँ कोरोना सङ्क्रमित व्यक्तिले छोएको छ भने त्यस्तो कुराहरूबाट सकेसम्म टाढा रहने र त्यसलाई चाहिँ डिसइन्फेक्टेन्ट लगाउनु पर्ने हुनसक्छ भने अरू अन्य कुराहरू यसबाहेकका काठका कुराहरूबाट भने अलिकति कोरोना भाइरस हुनु चाहिँ हुन्छ तर अलिक थोरै समयको लागि मात्रै हुन्छ, यो कुरा हामी प्रष्ट हौँ। त्यसो हुनाले कोरोना भाइरसको लागि सर्ने विधिहरूमा मैले भने लक्षण नभइकन पनि यसले सार्न सक्दो रहेछ, लक्षण भएपछि झन् बढी सार्न सक्दो रहेछ र यो चाहिँ यदि क्लोज स्पेसमा छ भने चाहिँ हामीले हावाबाट पनि सर्न सक्ने देखाइरहेको रहेछ र यो चाहिँ कुनै पनि मेटेरियल्सहरूबाट, स्टिलबाट अथवा प्लास्टिक्सहरूबाट पनि सर्न सक्दो रहेछ। यस कुरामा हामी प्रष्ट हुनु पऱ्यो र आफूलाई सचेत र सजग पनि राख्नुपर्छ। लक्षणको हिसाबमा मैले पहिलाको भिडियो पनि भनेको थिएँ, यसका तीन प्रमुख लक्षणहरूमा चाहिँ हजुरको ज्वरो, सुक्खा खोकी र दम बढ्ने त यी लक्षणहरू भयो। त्यसबाहेक अहिले आएका नयाँ लक्षणहरूमा चाहिँ विशेष गरी एउटा प्रमुख लक्षणमा चाहिँ गन्धहरू चाल नपाउने, खानेकुराको टेस्ट थाहा नपाउने पनि यसको एउटा लक्षणको रूपमा आइरहेको छ, एक महत्त्वपूर्ण लक्षणको रूपमा आइरहेको छ। डायरियाहरू हुने, पेट दुख्ने, डायरिया हुने पनि एउटा महत्त्वपूर्ण लक्षणको रूपमा आइरहेको छ र कतिपय बिरामीहरूमा डाइरेक्ट पक्षघात हुने पनि एक एउटा लक्षणको रूपमा आइरहेको छ। त्यस हुनाले यी खालका लक्षणहरू पनि हुन सक्दछ कोरोना भाइरसको भनेर अध्ययनहरूले देखाइरहेको छ भने यसबाट आउन सक्ने जटिलताहरूमा जस्तै मैले भने जस्तै मस्तिष्कको इन्फेक्सन गराएर इन्सेफ्लाइटिस जस्ता मान्छेको होसहरू जाने, प्यारालाइसिस गर्ने मस्तिष्कमा गर्न सक्दो रहेछ, यस्तै कोरोनाकै कारणले गर्दा हार्टएट्याकहरू गराउन सक्ने, लिभर फेल हुने, किडनी फेल हुने र नसाहरू जाम हुने र हातखुट्टाहरू सुन्न सक्ने भनेर पनि अध्ययनहरूले देखाइरहेको छ।
अब जाउँ यसको जाँच पडतालमा आएका कुराहरुमा म पहिलाको भिडियो पनि भनेको थिएँ यसमा एउटा महत्त्वपूर्ण जाँच पडतालमा ल्याबमा चाहिँ देखिनेमा चाहिँ हामीले लिम्फोसाइट भन्ने एउटा सेल्स हुन्छ कोशिका हुन्छ त्यसको मात्रा एकदम कम देखाइरहेको छ फेरिटिन एचआरसीआरपी र ईएसआर जस्ताको लेभलहरू एकदमै हाई हुने रिपोर्टहरूले देखाइरहेको छ लिभरमा एएलटी एएसटी जस्ताका इन्जाइम्सहरू बढ्ने देखाइरहेको छ यी खालका देखाइरहेको छ भने यो पिसिआरको सवालमा चाहिँ के देखाएको छ भने पिसिआरमा चाहिँ यदि लक्षण नभएको व्यक्तिमा पिसिआर गर्दाखेरि त्यसको सेन्सिटिभिटी त्यति हामीले देखाएको भनेको त्यही 50-60% जति मात्रै छ जसमा कुनै पनि लक्षण छैन त्यसमा पिसिआर गर्दाखेरि सम्भावनाहरू कम हुन्छ कसैमा कुनै अध्ययनले त 30%सम्म पनि देखाएको छ धेरै जस्तोको पत्ता नलाग्ने देखाएको छ सिम्टम आइसकिसकेपछि चाहिँ त्यसको सिम्टम आएको आइसकेपछि त्यसमा पत्ता लाग्ने सम्भावना पनि बढेर जान्छ त्यही र जुन बिरामीलाई लक्षण छ त्यस्तो बिरामीको पिसिआरहरू गर्दाखेरि चाहिँ लक्ष्य तपाईँको चाहिँ कोरोना भाइरस पत्ता लाग्ने सम्भावना बढेर जान्छ यसबाहेक पिसिआरमा हामीले प्राय गर्ने नेजोफेरिन्जियल स्वाब हो नाकबाट गर्ने स्वाब चाहिँ प्राय गर्छौँ र यस यही नै हो गर्ने तर योभन्दा पनि बढी सेन्सिटिभ चाहिँ हामीले ब्रोङ्कोस्कोपी गरेर बाल भन्ने निकालेर गर्नुपर्छ जुन अहिले अलिकति खतराको हिसाबले त्यति धेरै ठाउँहरूमा यो टेस्टहरू पनि भइरहेको छैन यो चाहिँ हामी प्रष्ट रूपमा बुझौँ त्यसो हुनाले मैले भन्न खोजिरहेको के भने कुनै व्यक्तिको पिसिआर नेगेटिभ आउँदैमा यो पेसेन्टलाई अब होइन कोरोना भएको छैन भनेर हामी 100% चाहिँ भन्न सक्दैनौँ मैले भने लक्षण छैन भने त 60-70% पेसेन्टलाई यो पत्ता नलाग्न पनि सक्छ टेस्टै गरे पनि टेस्ट नेगेटिभ आइदिन सक्छ त्यस हुनाले बिरामीको लक्षण बिरामीको ओभरअल कुरा हेरेर चाहिँ कोरोना हो होइन भनेर गर्नुपर्छ पिसिआरमै देखा पऱ्यो भने चाहिँ कन्फर्म भयो देखा परेन भने हुनसक्ने सम्भावना राखेर यस्ता खालका व्यक्तिहरूलाई हामीले आइसोलेसनमा राख्नुपर्ने हुनसक्छ त्यो हस्पिटलको आइसोलेसन होस् अथवा घरको आइसोलेसनमा होस् राख्नुपर्ने हुनसक्छ कम्तीमा पनि 10-14 दिन जति चाहिँ आइसोलेसनमा राख्नुपर्ने देखिरहेको छ अध्ययनहरूले है त अब जाउँ उपचार विधिमा म तपाईँलाई छोटकरीमा भन्छु उपचार विधिमा विशेष गरी कोरोना भाइरसलाई नै मार्ने दबाईहरू के चाहिँ अहिले यो प्रयोग भइरहेछ भन्दाखेरि हजुरले सुन्नुभएको होला हाइड्रोक्सोक्लोरोक्विन र एजिथ्रोमाइसिन भन्ने दबाई चाहिँ इभन अमेरिकामा पनि प्रयोग गरिएको थियो तर अहिलेको केही अध्ययनहरूले र के भनेको छ भने हाइड्रोक्सोक्लोरोक्विन र एजिथ्रोमाइसिनको प्रयोगले कोरोना अथवा कोभिड-19 को बिरामीहरूलाई फाइदा देखाएको छैन यसले अझै बिरामीहरूको ज्यानमा असर गरिरहेको छ त्यसो हुनाले हाइड्रोक्सोक्लोरोक्विन एजिथ्रोमाइसिन चाहिँ प्रयोग गर्नु त्यति उचित छैन भनेर अध्ययनहरूले हालसम्मको अध्ययनले देखाएको छ र त्यस हुनाले हामी नगर्ने पनि तपाईँहरूलाई सल्लाह दिन्छौँ अर्को संसारको विशेष गरी इन्डियामा पनि भएको स्टडीमा लोपिनाभिर र रिटोनाभिर भन्ने जुन पहिला एचआइभीको विरुद्ध चलाउने दबाई चलाएको थियो त्यो दबाई चलाउँदा नि खासै त्यति धेरै फाइदा देखाएको छैन त्यस हुनाले त्यो दबाई नचलाउन पनि तपाईँहरूलाई हामीले अनुरोध गर्दछौँ त्यो दबाईहरू छैन अब अर्को एन्टिभाइरस जस्तै अलिकति राम्रो देखाइरहेको भनेको चाहिँ रेमडेसिभिर भन्ने दबाई छ र फेभिप्रेभिर भन्ने दबाई छ यी खालका दबाईहरूमा तपाईँको एकदम महँगो दबाई हो इन्डियाको धेरै जस्तो ठाउँमा यसको प्रयोग हुन्छ तर यो सबै पेसेन्टलाई होइन यो सिभियर कोभिड जुन पेसेन्टलाई अक्सिजनमा गाह्रो छ जुन पेसेन्टलाई तपाईँको चाहिँ भेन्टिलेटरमा राख्नु परेको छ आइसियुमा राख्नु परेको छ भने यस्ता खालका व्यक्तिहरूमा चाहिँ यो दबाई प्रयोग गरेको छ यो दबाईमा पनि बिरामी अलिक चाँडै रिकभर हुन्छ भनेर चाहिँ देखाएको छ तर बिरामीलाई यसले गर्दा बिरामी बच्छ कि बच्दैन यो दबाई प्रयोग नगर्ने र गर्ने बिरामीमा चाहिँ मृत्युदरमा फरक चाहिँ खासै देखा परेको छैन त्यस हुनाले यो गर्ने साथै मान्छे बच्ने भन्ने चाहिँ होइन र यसको लागि डाटाहरू आउन बाँकी नै छ तथापि यो रेमडेसिभिर र फेभिप्राभिर भन्ने दबाईहरू चाहिँ अहिले धेरै देशको धेरै ठाउँहरूमा चाहिँ कोभिड-19 विशेष गरी सिभियर कोभिडमा यसको प्रयोगहरू पनि भइरहेको छ यसबाहेक अरू दबाईहरूमा विशेषतः एन्टी इन्फ्लामेटरी दबाई भन्छ एन्टी इन्फ्लामेटरी मैले अघि भने फोक्सोमा यसले धेरै किसिमका कोशिकाहरूलाई यसले चाहिँ एट्र्याक्ट गर्छ र त्यहाँ धेरै खालका कोशिकाहरू सक्रिय हुने भएको हुनाले त्यो कोशिकाहरूलाई अलिकति इन्फ्लामेसनलाई कम गर्नको लागि अलिक प्रमुख रूपमा धेरै ठाउँमा चलाएको दबाई हो डेक्सामिथासन भर्खरै एनिजिएममा एउटा पब्लिस भएको छ रिकभरी ट्रायल त्यसमा चाहिँ लगभग 2100 जति पेसेन्टलाई यो डेक्सामिथासोन 6 mg 10 दिनसम्म दिएर हेरेको थियो भने अर्को 44 जना त नदिकन हेरेको थियो त्यो अध्ययन अनुसार चाहिँ के देखायो भने चाहिँ यसले अलिकति सिकिस्त खालको कोभिडहरूमा जसलाई मेसिनमै राख्नु परेको कोभिडहरूमा र लक्षण 7 दिनभन्दा बढी लामो टाइमसम्म लक्षण भएको कोभिडको पेसेन्टहरूमा चाहिँ यो डेक्सामिथासोन प्रयोग गर्दाखेरि उनीहरूको मृत्युदर कम भएको देखा परेको छ भने जसको लक्षण खासै केही छैन सामान्य खालका लक्षणहरू भएका पेसेन्टहरूमा चाहिँ यो प्रयोग गर्दाखेरि यसबाट घाटा देखा परेको छ त्यस हुनाले जुन बिरामी धेरै लक्षण छैन भने यस्तो पेसेन्टहरूले डेक्सामिथासोनको प्रयोग पनि गर्नुहुन्न र नगर्न तपाईँहरू सबैलाई अनुरोध गर्दछु म
डाटाहरू अझै आउन बाँकी छ, डाटाहरूको लागि हामीले पक्कै पनि हामीले कुर्नुपर्छ। कुनै कुनै देशमा इम्युनो मोडुलेटर थेरापीमा टोसिलिजिमाब भन्ने दबाई पनि प्रयोग गरेको थियो, तर त्यसलाई अहिले कन्क्लुजिभ रिपोर्टहरू आएको छैन, त्यस हुनाले त्यसमा पनि कन्फ्लिक्टिङ रिपोर्ट्सहरू नै आएको छ। यी कुराहरू हुन् र प्रत्येक कोभिड नाइन्टिनको पेसेन्टलाई एउटा दिनैपर्ने चिज भनेको चाहिँ हामीले डिप भेन थ्रोम्बोसिस भन्छ, जुन मैले रगत मैले अहिले नसामा रगत जरु जाम हुनसक्छ, त्यसले पनि बिरामीको मृत्युदर बढाउन सक्छ भने त्यसको लागि हेपारिन भन्ने मलेकुल चाहिँ प्रोफाइलाक्सिसको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ र यो नेपालमा पनि धेरै ठाउँमा यसको यो यसको उपचार विधि गइरहेको छ। यिनै उपचार विधि हुन् र अन्तिममा मैले एउटा यो चाहिँ दबाईहरूको बारे हो भने सपोर्टिभ थेरेपीमा चाहिँ सिटामलहरू दिने आवश्यकता अनुसारको त्यो दिने गरेको छ। अक्सिजन चाहिँ दिनुपर्ने हुन्छ, धेरै जस्तो पेसेन्टहरू जुन हस्पिटलाइज हुनुहुन्छ उहाँहरूमा चाहिँ अक्सिजनको मात्रा कम देखिने हुन्छ, त्यस कारण अक्सिजन थेरापीमा बस्नुपर्ने हुन्छ। र अब पाइप हाल्ने कि नहाल्ने, पेसेन्टलाई चाहिँ मेसिनबाट दिने कि नदिने भन्ने कुरामा चाहिँ एकदमै डिबेटहरू भइरहेको छ। किन भन्दाखेरि यसमा अक्सिजनको मात्रा धेरै कम हुँदा पनि बिरामीलाई खासै अप्ठ्यारा नहुने भएको हुनाले अब अहिले हाल्ने कि अथवा बिरामी अलिक सिकिस्ता भएपछि के हाल्ने भन्ने डिबेट भइरहेको छ र त्यही पनि डाक्टर साहबहरूले तपाईँहरूलाई हेरेर बुझेर कुन ठिक लाग्छ त्यो हिसाबले गर्नुहुन्छ। तर अक्सिजन भने धेरै जस्तो बिरामीलाई जुन हस्पिटलाइज हुन्छ उहाँहरूलाई आवश्यक पर्ने गरेको छ है। त अब अन्त्यमा प्रोग्नोसिसको रूपमा देखा परेको भनेको मृत्युदर, अहिले संसारको पुरै डाटा लिने हो भने चाहिँ 15-20% यसको मृत्युदर छ र यो 40 वर्षबाट प्रत्येक जस्तै 10 वर्ष बढायो भने चाहिँ त्यसको मृत्युदर बढेर जान्छ। जस्तै 40-50 वर्षको मान्छे अझै बढी, 60 वर्षकोलाई अझै बढी, 70 वर्षकोलाई अझै बढी मृत्युदर देखाइरहेको छ। त्यस हुनाले उमेरको हिसाबले मृत्युदर पनि बढ्न सक्छ यसमा। र 40 वर्षभन्दा कम उमेर समूहको व्यक्तिलाई यो छ भने चाहिँ तपाईँको 5% जति मात्रै मृत्यु छ, मृत्युदर छ। र 18 वर्षभन्दा कम उमेरका नानीहरूलाई चाहिँ धेरै कम मात्रा मात्रै मृत्युदर रहेको छ र उहाँहरू अलिक बढी सुरक्षित हुन्छ र त्यति खालको सिभियर खालको कोभिड हुने अथवा मृत्यु भइहाल्ने चाहिँ अलिक कम हुन्छ त्यस्तो खालको पेसेन्टहरूमा। त्यसो हुनाले कोभिड नाइन्टिनको बारे हामीले यी जानकारीहरू लियौँ। तपाईँलाई मैले यसमा आएका नयाँ लक्षणहरू के हुन सक्छन्, नयाँ उपचार विधि, नयाँ जाँच विधि, उपचारमा धेरै अब के चलाउने जस्तो भइरहेको हुन्छ, त्यसो हुनाले मैले तपाईँलाई फेरि यसलाई रिभाइज गराउँछु। बिरामीलाई सम्झाउने, बिरामीलाई सम्झाएपछि ज्वरोको लागि सिटामल दिने, अक्सिजन कम छ भने अक्सिजन दिने, यति हो। कुनै बिरामी सिभियर खालको छ, मेकानिकल भेन्टिलेसनमा छ भने डेक्सामिथासोन तपाईँले 6 mg को 10 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ। पेसेन्टले एफोर्ड गर्नुभयो भने रेमडेसिभिर भन्ने थेरापी तपाईँले दिन सक्नुहुन्छ। यो बाहेकको अरू अन्य ट्रिटमेन्टहरू त्यति इफेक्टिभ छैन, तर भर्खरै पनि नेपालमा जुन एउटा प्लाज्मा थेरापी भयो त्यो भनेको निको भइसकेको कोभिड नाइन्टिनको पेसेन्टबाट त्यहाँबाट ब्लड निकालेर त्यसबाट प्लाज्मा निकालेर अर्को व्यक्तिमा प्लाज्मा दिँदाखेरि चाहिँ एन्टिबडीहरू दिँदाखेरि चाहिँ केही फाइदा हुन्छ भनेर देखाइरहेको छ। तर अध्ययनहरू कन्क्लुजिभ नभएको हुनाले म तपाईँलाई यो प्रयोग गर्नु अथवा नगर्नु भनेर ठ्याक्कै भन्दिनँ। डिबेटहरू भएर आउँछ, त्यसको इभिडेन्सको लागि हामीले वेट गर्नुपर्ने हुन सक्छ। अब डे टु डे प्र्याक्टिस मात्रै डाक्टर साहबहरूले तपाईँलाई हेरेर बुझेर कुन उपयुक्त लाग्छ त्यो हिसाबले गरिदिनु चाहिँ हुन्छ। यस्तो खालको भयो अवस्था छ, त्यसो हुनाले बस हामीले यसबाट जोगिनु र यसलाई सकेसम्म सङ्क्रमण हुनै नदिनु चाहिँ आवश्यक पर्दछ। त्यसो हुनाले सकेसम्म सोसियल डिस्टेन्सिङ राख्ने, भिडभाडमा नजाने, अहिले सकेसम्म स्कुल कलेजहरू बन्द गर्ने गर्नुपर्ने हुनसक्छ, अनलाइन क्लासहरूलाई हामीले प्रायोरिटी गर्नुपर्ने हुनसक्छ, फिल्महरूतिर नजाने, बेभेज भत्तेरतिर नजाने, मास्कहरूको प्रयोग गर्ने र सधैँ पटक पटक साबुन पानीले हात धोइराख्ने गर्नुपर्छ। कहिलेसम्म, जबसम्म यसबाट हामीले भ्याक्सिनको विकास हुँदैनन्, भ्याक्सिनको सायद विकास हुन सक्ने सम्भावना छ। अहिले विश्वको कयौँ राष्ट्रमा भ्याक्सिनहरूको विकासहरू भइरहेको छ, हामी आश गरौँ यसको भ्याक्सिन चाँडै नै बनोस् र हामी सबैले कोरोना विरुद्धको भ्याक्सिन लगाउन पाऊँ। यति भन्दै तपाईँको साथी डाक्टर भूपेन्द्र आजको लागि यो कोरोना अपडेटबाट बिदा हुन चाहन्छु। नमस्ते।